नमस्कार। न्यू जीके आइक्यू लोकसेवामा यहाँहरूलाई स्वागत छ। लोकसेवामा तयार रहेका सम्पूर्ण विद्यार्थीहरूलाई मध्यनजर गर्दै लोकसेवालाई प्रभावकारी बनाउने उद्देश्यका साथ महत्त्वपूर्ण भिडियो ल्याइरहेका छौँ। जस अन्तर्गत आजको भिडियो कुन विधा केसँग सम्बन्धित रहेको छ, तपाईले यस्तै क्वेशनको लागि नयाँ जानकारी पाउनको लागि, कम समयमा बढी जानकारी पाउनको लागि लाइक, शेयर, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला र भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईहरुलाई नै फाइदा हुनेछ। नम्बर 1 BSL-3 स्वास्थ्यसँग सम्बन्धित प्रोटोकल 18 मानव अधिकारसँग ISO 8601 डेट एन्ड टाइमसम्म। इबुजिसिया भनेको नेपालको पहिलो सर्च इन्जिन हो। बासेस भनेको बैंकिङ क्षेत्रसँग सम्बन्धित। ब्लू चिप्स शेयर बजारसँग सम्बन्धित। ग्रेट हिमालयन ट्रेल पदयात्रा मार्गसँग सम्बन्धित। WTO-मा डम्पिङ भन्नाले तपाईले कम मूल्यमा वस्तुको बिक्रीसँग सम्बन्धित रहेको छ। केनेडी राउन्ड 1967 मा भएको ग्याटको पहिलो बैठकलाई जनाउँछ। एल निनो भनेको पृथ्वीको मौसम र तापक्रममा देखिएको स्थितिसँग सम्बन्धित। अर्थवाच वातावरण सम्बन्धी खोज गर्ने पहिलो गैर सहकारी संस्थासँग। कोप 15 जलवायु परिवर्तनसँग। कोप वातावरणसँग। हाम्री बहिनी वातावरण मैत्री शपिङ ब्यागसँग। जियानी इन्फान्टिनो फुटबलसँग। भिजन 2005 पर्यटनसँग सम्बन्धित। भिजन 2020 परिवार नियोजनसँग। ग्रीन गोल्ड चियासँग। पेपर गोल्ड कागजी मुद्रासँग। ब्ल्याक गोल्ड कच्चा तेल वा पेट्रोलियम पदार्थसँग। 10-10-10 जलवायु परिवर्तन। ओके टेस्ट 100 भनेको वातावरणीय ख्याति जनाउने ख्याति प्राप्त शब्दसँग। ओके टेस्ट 100 भन्नाले वातावरणीय ख्याति जनाउने ख्याति प्राप्त अन्तर्राष्ट्रिय चिन्हसँग। योगो कार्ययोजना प्राकृतिक प्रकोप व्यवस्थापनसँग। जराजुरी पुरस्कार वातावरणसँग। अर्थ फर्स्ट वातावरण संरक्षणका लागि 1980 देखि USA-बाट सुरु भई विश्वभरि फैलिएको अभियान हो। गिफ्ट टु द अर्थ WWF ले विश्व वन्यजन्तु कोषले विश्वव्यापी रूपमा चलाएको अभियान हो। एजेन्डा 21 वातावरण र विकाससँग। UG 49 गाउँबालीमा लाग्ने घातक रोग। ISO 5000 ऊर्जा व्यवस्थापन। ISO 9000 वस्तुको गुणस्तर चिन्ह। ISO 14000 वातावरण र व्यवस्थापन। ISO 22000 खाद्य सुरक्षा व्यवस्थापन। ISO 50000 सामाजिक सुरक्षा व्यवस्थापन। युरो 1 देखि युरो 4 सम्म सवारी साधनको प्रदूषण मापदण्ड। युरो 1 देखि 4 सम्म भन्नाले युरो 1, युरो 2, युरो 3, युरो 4 सबै चाहिँ सवारी साधनको प्रदूषण मापदण्डसँग सम्बन्धित रहेका छन्। स्मृति वन 91 वृक्षारोपण तथा वन संरक्षण सम्बन्धितसँग। स्पुतनिक 1 1957 मा रुसले अन्तरिक्षमा पठाएको। भू उपग्रहसँग सम्बन्धित। स्पुतनिक 5 कोरोनाको पहिलो भ्याक्सिन रुसले बनाएको भ्याक्सिनसँग सम्बन्धित। एल निनो पृथ्वीको मौसम र तापक्रममा देखा पर्ने असमान स्थितिसँग सम्बन्धित। मिनमाता महासन्धि पारो धातुका कारण मानव स्वास्थ्य र वातावरणमा परेको प्रभावबारे भएको छलफलको निर्णयसँग सम्बन्धित।
रेनबो वरियर वातावरण र विनाशलाई आधार मानि ग्रिनपिसले तयार पारेको चलचित्रसँग सम्बन्धित। आम्ची हिमाली क्षेत्रमा जडीबुटीबाट गरिने उपचार पद्धति। हाइसी सबै देशले उपभोग गर्न पाउने खुल्ला समुद्र। देशाभर कर्णाली क्षेत्रमा सिँचाइ कुलो खन्न हजारौं किसान भेला हुने परम्परा चलन। क्लिन फिट विज्ञापन रहित टेलिभिजन च्यानलहरूको अवधारणा। बालिस्टिक कब्जा गरौँ आर्थिक समानतासँग सम्बन्धित। एमिकस क्युरी सर्वोच्च अदालतले खास विषयमा बार एसोसिएसनको राय माग गर्दै कानुन व्यवस्था गर्नेसँग सम्बन्धित। ट्र्यापिस्ट-1 नासाले पत्ता लगाएको पृथ्वीभन्दा 39 वर्ष दूरीमा रहेको नयाँ सौर्यमण्डल ट्र्यापिस्ट-1 भनेको। अनि एक्जिम कोड भनेको भन्सार विभागले लागू गरेको वैदेशिक व्यापार निकाय पैठारी नम्बरसँग सम्बन्धित। सोफिया नागरिकता पाउने पहिलो रोबोटसँग सम्बन्धित। एल रिसर्च दृष्टिविहीनले पनि फेसबुकमा 4 स्टाटस देख्न सक्ने प्रविधिसँग सम्बन्धित। द विराट अमेरिकी राष्ट्रपतिले चढ्ने कारसँग सम्बन्धित। अल्मारा सम्मेलन प्राकृतिक स्वास्थ्य उपचारसँग सम्बन्धित। माइस टुरिज्म सभा सम्मेलन मार्फत गरिने पर्यटनसँग सम्बन्धित। इन्जोर रणनीति 2013 देखि 2022 सम्म अपाङ्ग भएका व्यक्तिहरूको अधिकारसँग सम्बन्धित। थाड उत्तर कोरिया विरुद्ध दक्षिण कोरियाको क्षेत्रमा स्थापना गरिएको मिसाइल प्रतिरक्षा प्रणालीसँग सम्बन्धित। फाक्सिट चीनद्वारा निर्मित अहिलेसम्मकै सबैभन्दा द्रुत गतिको रेलसँग सम्बन्धित। रावलपिण्डी सङ्कल्प बाल मजदुर अन्त्यसँग सम्बन्धित। येल्लो लिभिङ गोल्ड याच्चाकुम्बासँग सम्बन्धित। PSRMS लोकसेवा आयोगको विद्युतीय सेवासँग सम्बन्धित। वासेल महासन्धि फोहोर मैलाको उचित व्यवस्थापनसँग सम्बन्धित। हेलियोथेरापी सौर्य किरणबाट उपचार गर्ने विधि। डोपिङ टेस्ट खेलाडीले प्रतिबन्धित औषधि प्रयोग नगरून् भनेर नियन्त्रणमा ल्याइएको पद्धति हो। नोर्गे प्लुटोमा देखिएको एक पहाडको नाम हो जसको नाम तेन्जिङ नोर्गेको नाममा राखिएको। अन बेल्ट अन रोड OBOR व्यापारिक सडक चीनले प्रस्ताव गरेको जसमा नेपालले हस्ताक्षर 2017 मे 17 मा गरेको। मे 12 मा। अर्थ आवर वर्षको एक पटक कम्तीमा 1 घण्टा बत्ती निभाई पृथ्वी र त्यसको वातावरण प्रति विश्वमा व्यक्ति र समुदायको ध्यानाकर्षण गराउने गरी 2007 देखि WWF को सक्रियतामा सञ्चालित कार्यक्रम हो। किरोबो जापानले बनाएको अन्तरिक्षमा पुग्ने विश्वको पहिलो यन्त्रमानव। युएनओमा 1990 को HIV एड्ससँग सम्बन्धित। एयरलिबर्ट भू उपग्रहसँग सम्बन्धित। बान्डा एब्लो नेपालमा 16,000 मिटरको उचाइमा पाइने अति सुन्दर पुतली हो। ECG को अर्थ इलेक्ट्रोकार्डियोग्राम हो। मुटु रोग पत्ता लगाउने काम लाग्ने प्रविधि हो। EPG पर्वत वर्गहरूमा को समूह नेपाल भारत अन्तर्गत पर्नेसँग सम्बन्धित। ग्रिन ओइल वातावरण हरियाली वनजङ्गलसँग त्यसका अभियन्ता पिटर राइस ह्याट्रिकले क्लार्क एडिसन फेन्सिलर हुन्। ग्रिन वाल भनेको तपाईको वातावरण हरियाली वनजङ्गलसँग सम्बन्धित छ। यसका अभियन्ता भनेपछि 3 जना छन्। एउटा चाहिँ पिटर राइस ह्याट्रिक, क्लार्क एडिसन र फेन्सिलर हुन्। स्टोन क्यान्सर वनजङ्गल र जीवजन्तुको अस्तित्व
सम्भव नहुनु, आणविक विस्फोटनले रासायनिक हतियार प्रयोग भएको ठाउँ, अथवा 2x2 2022 सम्म विश्वभर बाघको सङ्ख्या दोब्बर बनाउने उद्देश्यसँग सम्बन्धित जुन उद्देश्य WWF को कार्यक्रम हो त्यसले राखेको। फिफ्थ कोलम आफ्नो देशलाई हानि पुर्याउन शत्रु राज्यलाई सहयोग गर्ने कार्य हो। फिफ्थ कोलम भनेको रेड डाटा बुक IUCN ले तयार पारेको लोभ हुन लागेको वन्यजन्तुहरूको नामावली वा सूची हो। वुड लिजिङ अवैध तरिकाले मदिरा तयार गर्ने तथा बिक्री गर्ने कार्य हो। होल एगल अमेरिका र दक्षिण कोरियाले गरेको सैन्य अभ्यासलाई डिस्पोरा भनेको आफ्नो थाकथलोबाट अन्य ठाउँमा सुविधाका लागि सर्ने कार्य हो। साइलेन्ट इमर्जेन्सी कुपोषण, गरिबी, अभाव एवं गृहयुद्ध जस्ता कारणले सिर्जित अवस्था उत्पन्न हुने अवस्थालाई चिनिन्छ। फोर्पोस भनेको जापानले विकास गरेको टेबल टेनिस खेल्न सिकाउने रोबोट हो। OMR उत्तर पुस्तिका परीक्षण सम्बन्धमा प्रयोग हुने कम्प्युटराइज विधि हो। VSB VOB इबोला रोगको एकमात्र भ्याक्सिनसँग सम्बन्धित छ। फ्रिन्सबी एक प्रकारको खेल हो। PUFF पुफ भनेको धूम्रपान सेवीहरूको सङ्गठन हो। धूम्रपान सेवन गर्नेहरूको सङ्गठनलाई PUFF भनिन्छ अथवा त्योसँग सम्बन्धित छ। स्ट्रेकिङ भनेको नयाँ फेसन हो। कम्पानोलोजी भनेको मन्दिर वा चर्चहरूमा लयबद्ध रूपमा घन्टी बजाउने कलालाई भनिन्छ कम्पानोलोजी भनेर अथवा त्यससँग सम्बन्धित छ। ड्राकुला पश्चिमी जगतका चर्चित राक्षस पात्र हुन्, त्योसँग सम्बन्धित छ। MIME चर्चित व्यक्तिको झन्डै उस्तै र कम वा सानो उमेरमा देखाउन प्रयोग गरिने व्यक्ति, जस्तै राई समाज जस्तै अर्को एबिसिटी कोही मान्छे सेम त्यस्तै सबै आकार देख्यो भने त्यस्तो मान्छेलाई मिमी भन्दो रहेछन्। कनेक्ट IPS कम्प्युटर अनलाइनबाटै कर तिर्न सकिने सुविधालाई भनिन्छ। व्हाइट कलर क्राइम सफ्टवेयरद्वारा गरिने अपराध 1939 मा प्रथम व्याख्या एडविन वेस्टल्यान्डरले गरेका हुन्। सगरमाथा फ्रेन्डशिप नेपाल र चीन बीच हुने एक संयुक्त सैन्य अभ्यासलाई भनिन्छ। सूर्य किरण नेपाल र भारत बीच संयुक्त सैन्य अभ्यासलाई सूर्यकिरण भनिन्छ अथवा त्योसँग सम्बन्धित छ। लिभाक्यू ताइवानद्वारा निर्मित विश्वकै सानो कम्प्युटरलाई लिभाक्यू भनिन्छ। ब्रोजिक भनेको युबाट बेलायत बहिर्गमन भएको 2016 जनवरी 23 मा हो। बदरवान भनेको अन्तरिक्षमा पठाइएको पाकिस्तानद्वारा पहिलो सञ्चार उपग्रह बदरवान हो। आर्यभट्ट 1975 मा अन्तरिक्षमा पठाइएको भारतको पहिलो उपग्रह आर्यभट्ट हो। सोलर इम्पल्स 1 र 2 सौर्य ऊर्जाबाट हवाईजहाज चलाउन सम्भव छ छैन भनी गरिएको अनुसन्धान हो। अपरेसन क्याक नक्कली चिकित्सक पत्ता लगाउन प्रहरीले सञ्चालन गरेको अपरेसन हो। मेयर बसाल्ट नेपालमा प्रदर्शनीका लागि राखिएको चन्द्रमाबाट ल्याइएको ढुङ्गा हो। जिया चीनमा निर्मित मानिससँग बोल्न सक्ने रोबोट हो अथवा त्योसँग सम्बन्धित छ। इकिमाई अनुशासित भएर काम गर्न सक्नु।
दीर्घजीवीहरूको रहस्य जापानद्वारा निर्मित भएको इकिगाई त्योसँग सम्बन्धित छ। अनि गोन्माइका मलाला युसुफजाईले स्थापित सञ्जालसँग सम्बन्धित छ। सेफ्टी पिन महिलामाथि हुने यौनजन्य हिंसा रोक्न प्रहरीले गरेको अभियानसँग सम्बन्धित। टाइम्स अफ अभियान यौनसँग सम्बन्धित। भिनोभेक्स विषको असर र सर्पको प्रजाति थाहा हुने गरी निर्माण गरिएको सफ्टवेयरसँग सम्बन्धित। जटायु भोजनालय गिद्ध संरक्षणसँग सम्बन्धित। आस्वा भनेको सेयर खरिद गर्न चाहने लगानीकर्ताले बैंक मार्फत आवेदन गर्ने र खातामा खरिद गर्ने चाहेको रकम ढोका गर्ने प्रणालीसँग सम्बन्धित। मोतीका पुलचोकका विद्यार्थीले बनाएको सवारी साधन। पोर्सिक्समा भनेको जिममा पाइने सम्भावना बोकेको र पृथ्वीबाट नजिकको रहेको पृथ्वीसँग मिल्दोजुल्दो नयाँ ग्रह हो। मिलानकोली 365 गायक गायिकाद्वारा गाइएको वातावरणसँग सम्बन्धित चेतनामूलक गीत हो। नाडा सो भनेको नेपालमा राष्ट्रिय स्तरको अटोमोबाइल प्रदर्शनीसँग सम्बन्धित। 5G आधुनिक कम्प्युटर युग। आर्टिफिसियल इन्जिनियरिङ बायोचिप्स रोबोटिक्ससँग सम्बन्धित। ओसिआर नेत्रविहीन व्यक्तिले नेपाली अक्षर पढ्न र सुन्न सक्ने सफ्टवेयरसँग सम्बन्धित। कार्ड क्यान्सर उपचारका लागि ल्याइएको नयाँ उपचार पद्धतिसँग सम्बन्धित, जसलाई लिभिङ डग थेरापी पनि भनिन्छ। PG-113 भनेको 13 वर्ष मुनिका बालबालिकाहरूको लागि अस्वीकार मानिएको श्रव्य दृश्य वा चलचित्रलाई। क्रुङ भनेको अति उत्साहित ऊर्जावान व्यक्तिसँग सम्बन्धित। यति हिमाली क्षेत्रमा पाइने शरीरभरि रौँ नै रौँ आएको काल्पनिक मानवसँग सम्बन्धित। ब्रुनेट गोरो रङ्की तर कालो कपाल भएकी महिलासँग सम्बन्धित। मुल्याटो गोरा र काला आमा बुवाबाट जन्मेका मिश्रित रङका शिशुसँग सम्बन्धित। गे यौन दृष्टिले पुरुषप्रति नै आकर्षित हुने पुरुषसँग सम्बन्धित। सापु हालसम्म नेपालमा मात्र देखिएको आँखामा लाग्ने रोगसँग सम्बन्धित। फनेक्स राष्ट्रिय स्तरको फर्निचर प्रदर्शनीसँग सम्बन्धित जुन नेपालमा छ। फनेक्स कार्यक्रम नेपालको हो। ब्लू इकोनोमी समुद्रसँग जोडिएर आर्थिक क्रियाकलापसँग सम्बन्धित दिगो विकासको मोडेलसँग सम्बन्धित। बिलिङ निकै महँगा र भड्किला गहनासँग सम्बन्धित। ब्रेन्डेन भनेको गरिब र विकासोन्मुख राष्ट्रका क्षमतावान प्रतिभावान व्यक्ति विकसित देशमा जाने र पलायन हुने अवस्थालाई ब्रेन्डेन भनिन्छ। अथवा ब्रेन्डेन भनेको विकसित राष्ट्रमा जाने प्रतिभाशित व्यक्तिसँग सम्बन्धित। गोल्ड माइन धेरै मुनाफा हुने कुनै उद्योग व्यापार र अन्य कुनै पनि क्षेत्रसँग सम्बन्धित। गोल्ड फायरिङ धार्मिक वा नैतिक सिद्धान्तको अनुसरण वा अनुशील गर्ने कार्यसँग सम्बन्धित। जायन्ट किलर भनेको खेलकुदमा सानो वरीयताको क्रमको खेलाडीले ठुलो वरीयताको क्रमको खेलाडीलाई वा सानो टिमले ठुलो टिमलाई जितेमा त्यस्ता खेलाडी वा टिमलाई जायन्ट किलर भनिन्छ। ब्ल्याक प्यान्थर सामाजिक प्रतिष्ठा र सुरक्षाका लागि
सक्रिय अमेरिकाका काला जातिको सङ्गठनलाई बुझिन्छ। गिगोलो धनी अधवैंशी महिलाले मनोरञ्जनका लागि खटिएको अपेक्षाकृत युवा सुन्दर पुरुषलाई युनिभर्सरी कुनै पनि कार्य सुरुवात गरेको 50 वर्ष पुगेको उपलक्ष्यमा महिलाले मनाइने महोत्सवसँग सम्बन्धित। गोल्डन युनिभर्सरी भनेको कुनै पनि कार्य सुरुवात गरेको 50 वर्ष पुगेको उपलक्ष्यमा मनाइने सफलता, समृद्धि वा ख्याति प्राप्त भएको विगतको समय हो गोल्डन एज भनेको। अनि गोल्डन रुल कुनै पनि कार्य सफलताका लागि स्थापित सिद्धान्त वा नियम गोल्डन रुलसँग सम्बन्धित। जिएसपी भनेको रिभा इन्जिनियरिङ विकाससँग सम्बन्धित अन्तर्राष्ट्रिय पुरस्कार रिभा। घोस्ट राइटर भनेको अरूका लागि भाषा सामग्रीहरू लेख्ने व्यक्ति। वार अफ रोस भनेको सिभिल वार इन इङ्ल्यान्डसँग सम्बन्धित। फुलब्राइट स्कलरसिप प्रोग्राम अमेरिकासँग सम्बन्धित। तपाईहरु यस्तै नयाँ जानकारी पाउनको लागि यस च्यानलमा सदस्यता हुनको लागि तपाईले सब्स्क्राइब, शेयर, कमेन्ट गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।